हे कति ठाउँमा घुम्न लैगा होला, घुम्न लैगा होला। गलकोट नाम त सुनेकै छौ होला, तल दरिम खोला छ माथि मेरो पर नै भन्दा प्यारो छ म जन्मेको गाउँ हैन कान छ घुम्लालाई गलकोटतिर पर नै भन्दा प्यारो छ म जन्मेको घुम्नलाई गलकोटतिर जाऊ। यी हुन् सुर्खेतकी 20 वर्षीय देवीसरा विश्वकर्मा। यिनको आवाज एउटा कुनै व्यावसायिक गायिका अर्थात् प्रोफेसनल सिङ्गरको भन्दा कम छैन। हे मलाई भुल्ने पायौ के सुविधा परेका छौ मायालु दुविधा एकलो सिमाला। गायिका बन्ने सपना बोकेर यति बेला उनी सुर्खेतबाट काठमाडौँ आएकी छिन्। कसैको साथ पाउने हो भने देवी सराले नेपाली साङ्गीतिक दुनियाँमा, नेपाली लोक सङ्गीतको दुनियाँमा तहल्का पिट्ने छिन् दर्शकहरू। गीत गाउन भनेर आएको अब त्यस्तै भयो, अब हुँदैन कि भनेर। जस्तो सुकै गीत पनि सजिलैसँग गाउने देवी सरा यति बेला कसैले अवसर दिन्छ कि भन्ने आशमा बसेकी छिन्। दर्शकहरू, यहाँहरूले पनि देवी सराको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, जसले गर्दा देवी सराको यो आवाजलाई चिन्न सक्ने व्यक्तिहरू कहाँ पुग्न सकोस् र उनको साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउने सपना पुरा हुन सकोस्। अब भने उनीसँग गरिएको कुराकानी विस्तृत रूपमा हेरौँ है त। हजुर, सम्पूर्णलाई नमस्ते। यहाँको शुभ नाम भनिदिनुहोस् न। देवी सारा विश्वकर्मा, सुर्खेतदेखि। सुर्खेतदेखि हजुर। निकै मिठो गाउनु हुँदो रहेछ है। लगभग लगभग के हो, तपाईँ गीत नै रेकर्ड गरिसक्नु भएको हो कि के कस्तो हो, यो अलिकति जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई। छैन छैन, रेकर्ड गरेको छैन। तर पनि ठ्याक्कै के तपाईँ त धेरै गीत गाइसकेको गायिका जस्तो होइन, हामीले सुन्दाखेरि त्यो गीतमा हुनुपर्ने जसरी गाउँदाखेरि चाहिँ त्यहाँ खिड्काएको कुराकानीहरू हुन्छन्, त्यो मिलाएर गाउनु भएको छ क्या? के छ तपाईँको फ्यामिली, कोही त्यस्तो गायक गायिका अर्थात् साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो? कसै पनि हुनुहुन्न, त्यस्तो कोही पनि हुनुहुन्न। हजुर हजुर। कसरी गाउनलाई चाहिँ यो जसरी तपाईँले अहिले गाउनु भयो नि, हजुर, यो प्रतिभा कसरी चाहिँ प्रस्फुटन भयो अर्थात् कसरी गाउन जान्नु भयो? म चाहिँ सानैदेखि रेडियोहरूमा सुन्ने गर्थेँ, अनि त्यसपछि स्कुलहरूमा गाउँघरहरूमा गाउँदा राम्रो छ आवाज भन्नुहुन्थ्यो सबैले, त्यो भएर म स्कुलहरूमा गाउनुहुन्थ्यो। हजुर होइन, हजुर। विशेषतः तपाईँले सुरुवातमै अलिकति स्याड रुवाउने खालका होइन भाकालाई रोज्नुभयो, खास किन, यो के छ त यस्तोमा चाहिँ? मलाई चाहिँ एकदमै मनपर्छ यस्तै गीतहरू चाहिँ। हजुर, मनपर्छ एकदमै। अहिले पछिल्लो समयमा तपाईँ काठमाडौँ आउनु भएको छ है, सुर्खेतदेखि आएको भन्नुभयो नि, हजुर, के छ गीत सङ्गीतकै सिलसिलामा आउनु भएको हो अर्थात्? हजुर, म चाहिँ गीत सङ्गीतकै सिलसिलामा यहाँसम्म आएको। के गीत गाउनकै लागि अर्थात् कुनै सर्जक कलाकारहरूसँगको कुराकानी के छ त्यो? गीत गाउन भनेर आएको, अब त्यस्तै भयो, अब हुँदैन कि भनेर घर फर्किन लाथेँ। मैले चाहिँ अलिक फुलदोली लाएर मनमा अलि त्यसै फर्केर जान अप्ठ्यारो लागेर सुखदेव अधिकारी दाईलाई मैले चाहिँ म्यासेज गरेँ। म्यासेज गरेपछि दाईले रिप्लाई दिनुभयो, दाई मलाई सपोर्ट गर्नुहोस् न भने, अनि दाईले चाहिँ गीत पठाऊ त नानी एउटा गीत गाएर भन्नुभयो। मैले चाहिँ गीत पठाएँ, अनि त्यसपछि दाईले नै यहाँसम्म ल्याउनु भएको।
निकै लोकप्रिय चर्चाको हिसाबले चाहिँ निकै चर्चित गीतहरू सुखदेव अधिकारीसँगका गीतहरू छन् होइन एकदम जस्तो उहाँसँग चाहिँ अब अलिकति जुन तपाईँले भन्नुभयो अहिले त पछिल्लो समय तपाईँ काठमाडौँ आइसक्नु भएको छ उहाँसँग भेट कसरी भयो यो कतादेखि चाहिँ सुखदेव अधिकारीसँग जोडिनु भयो के छ यो त्यही नै हो मैले म्यासेज गरेँ दाइलाई फेसबुक मार्फत हजुर म्यासेन्जरमा म्यासेज गरेँ त्योभन्दा अगाडि जस्तो अहिले पछिल्लो समय त विभिन्न सामाजिक सञ्जाल टिकटकहरू फेसबुकहरूमा चाहिँ गाउने आफ्नो आवाजहरूलाई चाहिँ त्यहाँ अपलोड गर्ने गर्नुहुन्थ्यो तपाईँले नै त्यस्तो केही भएन त्यस्तो गर्नुभएको थिएन हजुर अचानक सुखदेव अधिकारीसँग चाहिँ कसरी जस्तो उहाँको गीत सुन्नुहुन्थ्यो अर्थात् तपाईँसँग तपाईँको घरमा नजिकै हुनुहुन्छ कसरी भेट भयो उहाँसँग भन्न खोजेँ मैले एकदमै मैले दाईको गीत सुन्थेँ तर चाहिँ दाईसँग भेट चाहिँ भएको थिएन सुखदेवजीको जस्तो तपाईँले भन्नुभयो नि गीत म धेरै सुन्थेँ भनेर भन्नुभयो कुन गीत हो थाहा छ तपाईँलाई मन परेको अर्थात् हुन्छ नि त अन्तरात्माबाट जो मान्छेसँग भेट गरिन्छ त्यो मान्छेका प्रतिभामा चाहिँ कुनै त्यो गीत सङ्गीतकै कुराकानी गर्ने हो भने अन्तरात्माबाट चाहिँ यो गीत यति मिठो मलाई यति मन परेको भनेर हरेक क्षण गुनगुनाइन्छ कि व्यक्तिले त्यस्तो कुनै छ एकदमै एक टुक्रा यो पनि सुन्छौँ त्यहाँ पछि फेरि कुराकानी अगाडि बढाउँछौँ हामी मैले दाईको चाहिँ कसले बोलायो छम्की देऊ पानी यस्ता यस्ता गीत चाहिँ मैले सुनिरहन्छु अत्याधिक रूपमा साङ्गीतिक बजारमा दर्शक श्रोता होइन तपाईँ हामीले रुचाइएको गीत उहाँको त्यो गीतले गर्दाखेरि के लाग्यो सुखदेव अधिकारीसँग म पनि गाउन पाए हुन्थ्यो अर्थात् तिनै कलाकारसँग म भेटेर कुराकानी गर्न पाए हुन्थ्यो भन्ने के लाग्यो तपाईँलाई मलाई त एकदमै दाईसँग भेटेर एउटा गीत भयो नि गाउन पाएको भए कति खुसी हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ मनमा उहाँसँग भेट्न पाए हुन्थ्यो एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने लाग्यो हजुर है र जस्तो कतिपय कलाकारहरूले चाहिँ अब ठ्याक्कै भनेकै बेला कुराकानीहरू अर्थात् तपाईँहरू जो शुभचिन्तकहरू छन् अब धेरै कलाकारहरूको एक त फलोअर्स आफैमा बढी हुन्छन् उहाँहरूको रिप्लाई नगर्ने त्यस्ता खालका पनि हुन्छन् नि उहाँले चाहिँ ठ्याक्कै गरिदिनु भयो हजुर गर्नुभयो तपाईँले के भन्नुभयो फर्स्टमा उहाँलाई मैले के छ खबर कता हुनुहुन्छ दाई भने अनि त्यसपछि काठमाडौँतिर छु भन्नुभयो दाई मलाई सपोर्ट गर्नु न म काठमाडौँतिर छु भने अनि त्यसपछि तपाईँ काठमाडौँ आइसकेपछि चाहिँ उहाँलाई म्यासेज गर्नुभएको हजुर काठमाडौँ आइसकेपछि भनेपछि एउटा प्यास जुन चाहिँ म पनि गीत गाउँछु भनेर चाहिँ तपाईँ सुर्खेतदेखि काठमाडौँ आइसकेपछि चाहिँ उहाँसँग भेट भयो हजुर जस्तो अहिले भन्दै हुनुहुन्थ्यो नि तपाईँले म चाहिँ गीत गाउनको लागि आएँ सुखदेव अधिकारीसँग भेटेँ पनि अहिले अब के त गीत सङ्गीतको तयारी गर्नुभयो कि के छ त्यस्तो तयारीहरू त्यस्तो केही पनि छैन म यहाँसम्म आएँ अनि त्यसपछि गीत सङ्गीतकै लागि यहाँसम्म आएँ अब केही पनि कसै पनि भएन अब घरतिर फर्किन लाथेँ अनि दाईसँग कुरा गरेर फेरि यहाँसम्म गीत सङ्गीतको लागि आउनुभयो आइसकेपछि चाहिँ सम्बन्धित कलाकार सुखदेव अधिकारीसँग तपाईँले कुराकानीको प्रसङ्ग अगाडि चलाउनु भएको हो हजुर के छ अब चाहिँ गीत सङ्गीत अगाडि बढ्छ भन्ने लाग्छ एकदमै खै अब दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ अब त्यही नै तपाईँले जसरी अहिले भर्खरै सुखदेव अधिकारीका अधिकांश गीतहरू होइन तपाईँ के पढाइको सिलसिलामा के छ त्यो यो पनि अलिकति जानकारी गराइदिनुहोस् न दर्शकहरूले हेरिराख्नु भएको छ यति मिठो आवाज छ फेरि के छ पढाइ कतातिर पुर्याउनु भएको छ पढाइ चाहिँ ब्याचलर हो पढ्दा पढ्दै अहिले गीत सङ्गीतको हजुर प्यासी होइन फेरि एक टुक्रा गीत सुन्छौँ यतिखेर हामी हे तिमी छौरा पिराती ठिका छ तिमी बिना हरेक पल फेका छ फुल हौ तिमी काढ नभन मोटो भित्र तिम्रै नाम गाडा छ धारो धर्म टाढा नभन पिराती ठिका छ तिमी बिना हरेक पल फेका छ फुल हौ तिमी काढा नभन मोटो भित्र तिम्रै नाम गाडा छ धारो धर्म टाढा नभ
धारो धर्म पक्की पनि धेरै धेरै धन्यवाद यहाँलाई, कति मिठो गाउनु भएको छ है। जस्तो यो अलिकति पछिल्लो समयमा अधिकांश व्यक्तिहरू के यसरी एउटा गीत सङ्गीतलाई माध्यम बनाएर साङ्गीतिक बजारमा आउनुहुन्छ होइन, र हामी कता कता सुन्छौँ कि आवाज बनाउनेदेखि लिएर के हुन्छ भन्छ नि, तपाईँको यो आवाज यति मिठो सुनिरहेको छौँ हामीले, के छ यो यसमा तपाईँको पनि केही त्यस्ता हुन्छन् नि आवाज बनाउने माध्यमहरू त्यस्तो युज गर्नु भएको छ? त्यस्तो केही पनि छैन, जे छ नेचुरल छ एकदमै होइन। अनि के छ गाउँघरतिर कतिको गाइन्छ हुन्छ नि बिहे पूजा होइन त्यस्ता खालका अलिकति सङ्गीतमय कार्यक्रमहरू हुन्छ नि त्यस्तोमा नि गाउनुहुन्छ अत्याधिक? हजुर, स्कुलहरूमा अब बिहा पूजा त्यस्तैमा। त्यो बेलामा कस्तो खालको प्रतिक्रिया आउँछ आफ्ना साथी सङ्गी स्कुलका चाहिँ जस्तो शिक्षकहरू हुनुहुन्छ आफ्ना गुरुहरूबाट घर परिवारबाट कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छन्? राम्रो छ, मिठो छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। सपना गायिकाको होइन गायिका बन्ने, त अहिले पछिल्लो समयमा त गीत सङ्गीतको क्षेत्रमा लागेर कता तपाईँले पनि सुन्नु भएको होला जुन अब गीतलाई गीत सङ्गीतलाई यति नजिकबाट माया गर्ने मान्छे होइन गायक गायिकाहरूले भन्नुहुन्छ नि त अब यो गीत सङ्गीतमा लागेर भविष्य छैन पनि भन्नुहुन्छ, त्यतातिर कतिको सोच्नु भएको छ तपाईँले? त्यस्तो त छैन, सोचेको छैन, त्यस्तो सोच्नु भएको छैन। हजुर, सबैभन्दा पहिला तपाईँको प्रयास भनेको गायिका बन्नुपर्छ एकदम हो एकदम। अब यो घर परिवारबाट चाहिँ के छ अलिकति कतिको सहज छ मिलेसम्मको कुराकानी है, तपाईँलाई अप्ठ्यारो पर्छ भने त्यो कुराकानी पनि मैले राख्न चाहिनँ। घर परिवारमा चाहिँ कस्तो के छ ब्याकग्राउन्ड, गीत सङ्गीत गर्न सक्ने क्षमता अर्थात् यो फिल्डमा आउनलाई बच्न सक्ने खालको के छ पारिवारिक स्थितिको बारेमा पनि अलिकति जानकारी गराइदिनु। अब मन त अब घर भन्नुहुन्छ, अब त्यही नै हो आर्थिक अवस्था, अब बसेर आफैले गर्न त अब आर्थिक अवस्था अलिक कमजोर छ त्यही भएर त्यस्तो छैन। परिवारमा को हुनुहुन्छ? बुवा मम्मी दाइ भाइ दिदी बहिनी। कतिजना दिदी बहिनी? तपाईँ कुन चाहिँ बहिनी हो? म माइली। माइली बहिनी हजुर। के छ दिदीहरूमा पनि यस्तै गीत सङ्गीतप्रतिको मोह? दिदीहरूले मन त पढाउनुहुन्छ एकदमै, तर गाउनु चाहिँ हुन्न है। फेरि पनि हामी गीतै सुन्छौँ जो दर्शकहरू तपाईँ ताकि यो कुराकानी गर्दाखेरि हामीले जो दर्शकहरू हुनुहुन्छ कतिपय सङ्गीतलाई नै चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नुभएका आदरणीय व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँको आवाज सम्बन्धित उहाँहरू समक्ष पुगेर भोलिका दिनमा चाहिँ फलानु बहिनी अर्थात् यो ठाउँबाट यति मिठो गाइरहेको चाहिँ एउटा कलाकार हामीले पनि ल्याएर यो इन्डस्ट्रीमा चाहिँ यसरी गीत सङ्गीत गराउन सकिन्छ भन्ने त्यस्ता व्यक्तिहरू समक्ष पुगोस् भन्ने हाम्रो पनि आशय हो। एक टुक्रा फेरि सुन्छौँ अर्को कुनै एउटा गीत हुन्छ। हे सानो तिमले के भन्थे उहिजो, के भन्थे उहिजो, रुदा रुदै सरा सिर देखे पाउ भेजो, हीरा जस्तो सरा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हीरा जस्तो अब अलिकति तपाईँको जो गाइडलाइन अर्थात् अहिले तपाईँले भन्नुभयो तपाईँको अग्रज भेट्नुभयो अर्थात् चर्चित पछिल्लो समयको युवा पुस्तका लोकप्रिय कलाकार सुखदेव अधिकारी, अब उहाँसँगको भेट पनि भइसक्यो यहाँको होइन, अब के त साङ्गीतिक बजारमा यसै गरी सिर्जनाहरू आउने तर्खर हुन् अर्थात् के लागेको छ यहाँलाई चाहिँ? अब मलाई साथ सपोर्ट दिनुभयो भने चाहिँ
भर्खरै भेट भएको छ यहाँको होइन, के भन्नुहुन्छ उहाँले? आवाज मिठो रहेछ अर्थात् मतलब अब चाहिँ गीत सङ्गीत गर्नुपर्छ अर्थात् यतिको प्रतिभालाई हामीले पनि सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ कि के, कस्तो खालको प्रतिक्रिया दिनुभयो उहाँले? भन्नुहुन्छ आवाज मिठो छ गाउनुपर्छ अब भन्नुहुन्छ, गाउनुपर्छ भन्नुहुन्छ हजुर। के छ हामीले पनि तयारी गरिरहेको छौँ त्यतैतिर चाहिँ यसो अब हामी सक्दो रूपमा चाहिँ चाँडो ल्याउँछौँ भन्ने खालको त्यस्तो केही दिनुभएको छ कि होइन? बिस्तारै गर्ने भनेर भन्नुभएको छ हजुर हजुर छ भन्नुहुन्छ। सुखदेव अधिकारी त एक हिसाबले भन्नुपर्दाखेरि तपाईँहरूको निकट पनि हुनुहुन्छ नि होइन, छिमेकी जिल्ला हो एकदम होइन, उतै एउटा भेगको भेगीय हिसाबले चाहिँ नजिक नजिकैको हुनुहुन्छ होइन हजुर हजुर। जस्तो उहाँले पनि अधिकांश गीतहरू गाउनु भएको छ व्यावसायिक रूपमा, गायक गायिकाको जीवन जे जस्तो भए पनि सिङ्गो साङ्गीतिक क्षेत्रमा उहाँहरूको एउटा छुट्टै आफ्नो व्यक्तित्व अर्थात् गीतले चाहिँ आफ्नो छुट्टै एक छत्र राज पनि गरेको छ पछिल्लो समयमा होइन। अब ती त्यस्तै खालका गीतहरू यहाँले पनि ल्याउने कोसिस गरिरहँदाखेरि तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँले भन्नुभयो अलिकति पारिवारिक अवस्था होइन न्यून आय स्रोतको परिवार हाम्रो होइन भनेर भनिरहँदाखेरि जो दर्शकहरू अर्थात् कुनै त्यस्तो व्यक्तिहरू, मैले योभन्दा अगाडि पनि तपाईँलाई मैले भनेको थिएँ जस्तो कुनै त्यस्ता व्यक्तिहरूले चाहिँ मैले यो गीतलाई चाहिँ बजारमा ल्याउने तयारीमा छु होइन, अर्थात् उहाँसँग भेट्न पाए हुन्थ्यो, फलानु गायिकालाई चाहिँ भेटेर मैले यो गीत रेकर्ड गर्न पाए हुन्थ्यो भनेर बस्नुभएको कतिपय कलाकारहरू पनि हुनुहुन्छ, त्यो व्यावसायिक रूपमा गीत सङ्गीत गर्ने कम्पनीका सञ्चालकहरू पनि हुनुहुन्छ, के छ उहाँहरूले चाहिँ तपाईँलाई अफर गर्नुभयो भने के छ त्यो सहजसँग पुग्नुहुन्छ कि के? एकदमै एकदमै तयार छु। अहिले अलिकति पछिल्लो समयमा हुन त अन्यथा नसोच्नु होला होइन, पछिल्लो समयमा चाहिँ यसरी विभिन्न सामाजिक सञ्जाल अर्थात् विभिन्न मिडियाबाट आएका साथीहरूमा चाहिँ के छ भन्दाखेरि एकजना व्यक्तिले लिएर आइसक्यो भनिसकेपछि उहाँसँगैबाट चाहिँ उहाँले चाहिँ उहाँको ओनरसिप होइन त्यस्तो छ भन्ने खालको पनि छ, के छ अलिकति जानकारी गराइदिनुहोस् न। अब त्यस्तो म माथि केही छैन, अब मैले अब यहाँ आएर अब त्यस्तो थाहा पनि छैन, जानेको नि छैन। मैले सुखदेव दाईलाई मैले कुरा गरेँ, उहाँ दाईले नै मिठो छ आवाज भन्नुभएको छ। यसको मतलब सुखदेवजीले चाहिँ त्यस्तो अफरहरू आयो भने मजासँगले गएर सपोर्ट गर्ने खालको हुनुहुन्छ, उहाँमा भाव त्यो छ होइन, सपोर्ट गर्नेमा म छु बहिनी भन्नुहुन्छ। अब यो गफगाफ गरिरहँदाखेरि जो जति दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई गफगाफ भन्दाखेरि तपाईँको एक हिसाबले भन्नुपर्दाखेरि आवाजमा मिठास छ, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई उत्सुकता हुन्छ, यति मिठो सायद हामी गीतै सुन्यो भने चाहिँ अलि आनन्द आउँछ भन्ने खालको पनि हुनुहुन्छ कि। र हाम्रो पनि उद्देश्य यो हो कि तपाईँलाई भोलिका दिनमा आज जसरी तपाईँसँग भएको प्रतिभालाई हामीले यसरी प्रस्तुत गरिरहँदाखेरि भोलि फलानु चाहिँ गायिका हामीले यसरी ल्याइरहेको र आज उहाँको रेकर्डेड गीत आइसकेको छ गायिका भनेर बजाउन सकौँ अर्थात् बजाउन पाइयोस् भन्ने हाम्रो पनि त्यो एउटा सोच राखेर चाहिँ तपाईँसँग हामीले यसरी कुराकानी गरिरहेका छौँ। अझ फेरि पनि एउटा गीत सुन्छौँ। हे मलाई भुल्ने पायौ के सुविधा परेका छौ मायालु दुविधा एक्लो सिमाला आज साटी माल्यो आझै टिमाला हो आझै टिमाला पायौ के सुविधा परेका छौ मायालु दुविधा एक्लो आज साटी माल्यो आझै टिमाला हो आझै टिमाला। पक्कै पनि निकै मिठो आवाज छ, यहाँलाई हाम्रो तर्फबाट पनि सफलताको शुभकामना छ। जस्तो हामीले कुराकानी गरिरहँदाखेरि आम जो दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई मैले यो मिडिया मार्फत यतिसम्म मेरा कुराकानीहरू जानकारी गराउनु पाएको भए हुन्थ्यो र मैले सोध्न छुटाएको तपाईँले त्यो जानकारी गराउन चाहेको त्यस्ता केही कुराकानी छन् भने छोटो रूपमा राखिदिनुहोस्। त्यस्तो त केही छैन, विशेषतः आवाज कस्तो छ तपाईँको चाहना होइन, दर्शकहरूबाट प्रतिक्रिया आओस्, राम्रो छ भने राम्रै भनिदिनुहोस्, सुधार्नुपर्ने कमी कमजोरी छ भने त्यो पनि भनिदिनुहोस् होइन, यहाँको आवाजमा त्यही कमी कमजोरीहरू औँलाउँदाखेरि